नमस्कार सबैजनालाई। आज पनि सदाको चाहिँ ग्राफिक डिजाइन सम्बन्धी 3D एनिमेसनको प्रोजेक्टमा क्लोथ फेब्रिकको लागि कपडा जस्तो कार्टुन मुभीको लागि आवश्यकता पर्ने कार्टुनहरुको लागि कपडा फेब्रिकको लागि हामीले सिक्ने छौं। कपडा फेब्रिक गर्नलाई एकदम सजिलो छ। तपाईले मेहनत गर्नुभयो र यसमा अलिकति ध्यान दिनुभयो भने तपाईले छोटो समयमा कपडाका हरेक डिजाइनहरु निकाल्न सक्नुहुन्छ। सायद तपाईले देखि पनि सक्नुभएको छ होला। यसभन्दा पहिलाका भिडियोहरुमा तपाईले हामीले प्रत्यक्ष रूपमा बनाएका डिजाइनहरु र कपडाको डिजाइनहरुलाई भिडियो मार्फत पनि हामीले देखाइसकेका छौं। आजको क्लासमा पनि हामीले कपडाको फेब्रिकलाई अगाडि बढाउने छौं। हामीले कल लगाइरहेका छौं। हजुर सर। हजुर मर्निङ सर। मर्निङ। के छ खबर? ठीक छ सर। हजुरको? ठिकै छ। ह्यापी दीपावली है त? ह्यापी दीपावली सर। थ्यांक यू। अब दीपावली आयो जस्तो छ, फेरि पनि एक दुई दिन छुट्टी गर्नु पर्ला जस्तो हैन त? हजुर सर, आउनु पर्छ। के दीपावलीमा सिक्ने हो? न त छुट्टी गर्न दीपावली सर। छुट्टी गर्ने? हजुर सर। कति दिन छुट्टी गर्ने विचार छ त? दीपावली उही दिन छ, 2 दिन। ल ठिक छ। त्यसपछि फेरि हामी भेटौँला हैन त? अहिलेसम्म तपाईले ग्राफिक डिजाइनको सफ्टवेयरको बारेमा केही कुराहरु सिकिसक्नु भएको छ र सिकिसके मध्ये चाहिँ केही कुराहरु कन्फ्युज छ? हैन सर। अटोडेस्क मायालाई एकपटक हेर्नु भएको छैन? हेर्दै छु सर। बीचमा छोड्ने चाहिँ हैन, त्यसलाई चाहिँ रिपिट चाहिँ एकदम एक्सपिरियन्सले तरिकाले गर्ने र चाहिँ मार्भलस डिजाइनमा तपाईलाई कस्तो लाग्यो त? सर एकदमै सिम्पल छ। सिम्पल छ क्लोथ फेब्रिक गर्नलाई? हजुर सिम्पल छ सर, एकदमै सिम्पल छ। तपाईले कपडाको कटिङहरु गर्न सक्नुभयो भने त भोलि टेलर खोले भइहाल्यो नि। हैन त? दुईटा फाइदा हुने भयो तपाईलाई। टेलर खोल्न पनि सजिलो हुने भयो हैन त? हजुर सर। त्यसैगरी ल ठिक छ। तपाईले हिजो बेलुका चाहिँ के बनाउनु भयो त? अनलाइन क्लास पढिसकेपछि यो बनाएको थियो, प्यान्ट बनाएको थियो। कहाँ छ इम्पोर्ट ओबिजे? यसमा कुन छ? लेडिज ब्लू जीन्स प्यान्ट, लेडिज प्यान्ट जाडो कतिको सुरु भएको छ? जाडो अलि सर। हल्का हुँदैछ अहिले जाडो। ल ठिक छ। कलर के थियो सर यसको? हजुर यसको सर कलर पनि मैले गरेको थियो त्यहाँ जेटमा चाहिँ सेभ होला। यो एकछिन खोल्दैछु। यस प्यान्ट ओके। यो बनाएको थिएँ मैले, उसको कलर कहाँ छ? यही कलर बनाउनु भएको थियो? हजुर सर। यो अहिले तपाईले बनाएको हो? हजुर। त्यो अघि तपाईले खोलेको पनि यही नै हो? हजुर सर। अहिले कलर आयो त? कसरी आयो? खै थाहा भएन कसरी गएको छ कलर। कलर यस्तो हुन्छ, तपाईले युज गरेको कलरहरु डेस्कटपबाट डिलिट गर्नुभयो भने हजुर हराउने गर्दछ हैन? त्यसकारणले गर्दा पनि कलर सबर डिलिट नगर्नु होला प्रोजेक्टमा नलगेसम्म। ओके। अब प्यान्टको डिजाइन ठिकै बनाउनु भएको छ। त्यो त लग्न मिल्छ, सेटअप गर्न मिल्छ। त्यसको समस्या छैन। त्यसलाई अलिकति माथिको साइज चाहिँ लम्बाइ बढाएर पनि माथि जान्छ। हजुर। त्यस्तो सानो भयो भने त्यो म्यानेज गर्न सकिन्छ है। एकपटक फिट गरिसकेपछि फेरि समस्या हुँदैन।
यसको स्टिचिङ पनि मैले हालेको थिएँ, स्टिचिङ पनि आएको छैन। आछ स्टिचिङ गर्नु भएको स्टिचिङ आछ। हजुर अच्छा ठ्याक्कै सेम टु सेम सिलाउनु भएको छ त मेसिनले। डिजाइन राम्रो छ होइन त? हजुर सर ठिक छ। ठिक छ, सिकिन्छ, गर्न सकिन्छ, समस्या केही पनि छैन। ल आजको क्लासमा तपाईँलाई सिम्पल टाइपको एउटा ज्याकेट, अब ज्याकेट पनि बनाउनु पऱ्यो नि होइन, जाडो मौसम आयो नि त। हजुर सर बनाउनु पर्छ। ज्याकेट पनि हरेक कुराहरू चिजहरू तपाईँ सिक्नुपर्छ। त्यसमा तपाईँले प्र्याक्टिकली धेरै कुराहरू लिनुपर्छ। प्र्याक्टिकली जति लिनुहुन्छ त्यसमा तपाईँले छिटो प्रतिफल लिने हो। अब कोर्स लगभग लास्टतिर जान्छ अब। ल अब आजको क्लासमा हाम्रो सर पनि हुनुहुन्छ, ब्याकअपको लागि म यहीँ छु। केही समस्या परेमा एकदम खुल्ला बोल्नुपर्छ है। ओके सर। हेलो मर्निङ सर। मर्निङ। ठिक छ, आजको क्लासमा चाहिँ हामीले ज्याकेट बनाउन सिकिन्छ है। जुन क्यारेक्टरलाई बनाउँदा पनि हुन्छ, मेल क्यारेक्टर लिएर आउँदा पनि हुन्छ, यही फिमेललाई ट्राई गर्दा पनि हुन्छ है। मैले यही फिमेललाई ट्राई गर्छु। ओके। रेक्ट्याङ्गल लिए र यसरी रेक्ट्याङ्गल बनाएर पोइन्ट राख्छु यहाँ। सेम हामीले सर्ट बनाए जस्तै गरेर हो है। है त, यस्तै गरेर कर्भ पोइन्ट बनाउँछु यसलाई। यसलाई पनि मैले कर्भ पोइन्टमा बदल्छु। त्यसपछि सी प्रेस गरेर यसको अलिकति कर्भलाई अलिकति कम गर्छु। यसलाई पनि ल, र यसलाई कन्ट्रोल डी अर्को साइड, दुईटैलाई कपी पेस्ट अर्को साइड। र यसलाई कन्ट्रोल प्लस जी। यति त सर्ट बनाउँदा पनि गर्नुपर्छ हैन। त्यसपछि ह्यान्डको लागि पनि मैले बनाइदिइहाल्छु। एस भी प्रेस गरेँ, त्यसपछि यहाँ ड्र्याग गर्छु अनि यो साइडमा यसरी ड्र्याग, यो साइडमा अलिकति ड्र्याग। र यसलाई चाहिँ मैले एरेन्जमेन्ट पोइन्ट युज गरेर एरेन्ज गर्छु। ए यसलाई सेलेक्ट, त्यसपछि है त एरेन्जमेन्ट पोइन्ट अफ, र यसलाई मुभ गर्छु माथि रोटेट। अलिकति यो साइड यसलाई कन्ट्रोल प्लस डी, यो साइड कन्ट्रोल डी, सिमेट्रिकल प्याटर्न। यति गरिसकेपछि अब सेगमेन्ट सेभिङमा गए यसलाई यसित, यसलाई यसित, यसलाई यहाँ र यसलाई हामीले यहाँ गरिन्छ हैन। अनि
त्यसपछि अब यहाँ अब आज अर्को तरिकाले सेभिङ सिकाउँछु मैले तपाईलाई। ओके सर। फ्री सेभिङमा जस्तै हामीले दुईटा पेजलाई गरिन्थ्यो हैन, हजुर सर। त्यस्तै हामीले सेगमेन्ट सेभिङबाट पनि गर्न सकिन्छ। ओके। कसरी भन्दाखेरि पहिला सुरुमा यसलाई क्लिक गर्नुस्, त्यसपछि यसलाई एकपटक क्लिक शिफ्ट प्रेस गरेर यसलाई एकपटक र अर्कोलाई है त सर। पहिला बिचकोलाई त्यसपछि यसलाई त्यसपछि त्यसलाई हामीले यसलाई हजुर एसी त गर्नु पर्यो पहिला, हजुर त्यसपछि एसी त गर्नु पर्यो। ओके। शिफ्ट प्रेस गरेर है। यस अब यहाँ राम्रोसँग आएको छैन है, क्रस भएको छ त। यो क्रस भएको छ। कन्ट्रोल जेड फेरि एकपटक ट्राई गर्छु, यसलाई शिफ्ट यसलाई र यसलाई। अहिले भयो? हजुर ठीक छ। बुझ्नुभयो यो? बुझिसके सर। अब यहाँ हेर्नुस् फेरि एकपटक यसको यो यसमा माउस राख्दाखेरि यहाँ तल एउटा लाइन देखिन्छ, देख्नुभयो यो? देखिरहेछ सर। यो भनेको यो साइड भयो भने हामीले यो साइडबाट सुरु गर्नु पर्यो सेभिङ गर्न, र अर्को साइडमा तपाईले लिएर जानुभयो भने अर्को साइडबाट सुरु गर्नु पर्यो है। ओके सर। यसलाई एकपटक क्लिक गरे त्यसपछि शिफ्ट प्रेस गरेर यसको हामीले फेरि तलैबाट गर्नु पर्यो है, यसको लाइनलाई तलै राख्नु पर्यो है। ओके सर। त्यसपछि फ्री सेभिङमा हामीले के गरिन्थ्यो, अर्कोमा माथिबाट सुरु गरिन्थ्यो हैन? हजुर सर। यस्तै अर्कोको पोइन्ट चाहिँ हामीले यसरी लाइनलाई माथि राखिन्छ है। ओके। त्यसपछि क्लिक गरिन्छ है त। हजुर। त्यसपछि यसलाई सिमुलेट गर्छु। सिमुलेट गरिसकेपछि यस्तो रिजल्ट आयो। यहाँ अलिकति बिग्रेको छ हजुर। यो पार्ट। यसलाई चाहिँ जेड प्रेस गर्छु, यो पोइन्ट यसलाई अब मैले यहाँ जेड प्रेस गरेर यो पोइन्टलाई अनि यो पोइन्टलाई है त यसरी भित्र लिएर जान्छ अलिकति है। ओके। सिमुलेट यहाँको अलिकति बिग्रेको छ। पछाडिको पार्टलाई चाहिँ मैले यो भी प्रेस गरेर यसको यो पोइन्ट देखाउँछ यहाँ, यसलाई डिलिट गरिदिन्छु र जेड प्रेस गरेर यसलाई अलिकति माथि लिएर जान्छु। सिमुलेट। त्यसपछि यसमा अलिकति यहाँ मिस्टेक छ, यसलाई मिलाउनको लागि चाहिँ यो पोइन्टलाई अलिकति भित्र लिएर जान्छु अझै, यो साइडको पनि तय गरिदिन्छु। सिमुलेट। यो साइडको साइड भित्र हजुर। सिमुलेट। चेक रोले सब ट्र्याक के गर्ने हुन्छ सर? ठिकै छ। हैन अब यहाँ ह्यान्डको यहाँ अलिकति मिस्टेक रहेछ यहाँ तल। हजुर। ह्यान्डको एन प्रेस गरे सेगमेन्ट सेभिङमा गए, यसलाई यसित सेभ गर्छु। सिमुलेट। अब चाहिँ आयो हैन? अझै पनि त्यस्तै छ अलिकति यहाँ। यसको सरी भी प्रेस गरेर यो पोइन्टलाई चाहिँ अलिकति माथि, यसलाई अलिकति यता र यसलाई अलिकति यता। सिमुलेट। ल ठिक छ। अब चाहिँ यो ह्यान्डको पार्ट जेड प्रेस गरेर तलको पार्टलाई चाहिँ अझै तल लिएर जान्छु। सिमुलेट। है त। अलिकति कम। हजुर। अनि अब यो तलको पार्ट चाहिँ धेरै
फिटिङ भयो भने है यसलाई अलिकति खुल्ला जस्तो बनाउनको लागि यहाँबाट ट्रान्सफर्म पोइन्ट सेगमेन्टमा जानुस्। यसलाई शिफ्ट यसलाई सिलेक्ट गरेर कन्ट्रोल जेड सरी सेन्टरको पोइन्टलाई डबल क्लिक र यता ठुलो है त यसरी र माथिको पोइन्टलाई पनि यस्तै गर्नुस्। सेम प्रोसेस डबल क्लिक र यसरी ठुलो अझै ठुलो ठीक छ है त। त्यसपछि तलको पार्टलाई अलिकति मिलाउनुस् अनि यहाँ माथिको पार्ट अलिकति अझै मिलाउनु छ हामीले। सी प्रेस गरे र यसको यो कर्भ अलिकति मिलाउँछु यसरी जेड र यो पोइन्टलाई अलिकति तल अझै सी अनि यसलाई मिलाउँछु यसरी अनि यसको अब यहाँ पोइन्टमा क्लिक गर्छु यो जेड र यसलाई अलिकति भित्र सिमुलेट यो माथिको लाइनलाई चाहिँ अलिकति तल है अनि यतापट्टिको पनि यो माथिको लाइनलाई चाहिँ तल सी अनि यो चाहिँ अलिकति कर्भ बनाइदिनुस् अनि यो पोइन्टलाई तल लिएर जानुस् है त। त्यसपछि अब तलको यो पार्ट अझै ठुलो बनाउनु छ भने जेड प्रेस गरेर यसलाई शिफ्ट यसलाई सिलेक्ट गर्नुस् र तल लिएर जानुस् है। अनि अब माथिको पार्ट बनाउनको लागि चाहिँ मैले एस प्रेस गरेँ र यहाँ एउटा यसरी बक्स क्रिएट गर्छु। त्यसपछि यहाँबाट एरेन्जमेन्ट पोइन्ट लिएर साइडबाट यसरी राखिदिन्छु। यसलाई मुभ गरेर अलिकति तल अब यो धेरै ठुलो देखियो हैन ए प्रेस गरेर यसलाई 2D भ्यूमा सिलेक्ट गर्छु र माथिको हाइटलाई अलिकति कम सेन्टर पोइन्टलाई डबल क्लिक र यो साइडबाट सानो बनाउँछु है त। त्यसपछि अब फेरि सेगमेन्ट स्विपिङबाटै गरौँ है सजिलो हुन्छ अलिकति। सेगमेन्ट स्विपिङबाट यसमा एकपल्ट क्लिक त्यसपछि शिफ्ट प्रेस गरेर पहिला यता दुईतिर हेर्छु शिफ्ट प्रेस गरेर यसमा र यसमा हैन लाइनलाई अलिकति ध्यान दिनुपर्छ है सेगमेन्ट स्विपिङबाट र यसले अब कपी पेस्ट अर्को साइड है त कन्ट्रोल डी गर्दा पनि हुन्छ। सिमुलेट यसलाई यता पुल गर्नुस् यसरी है त अगाडिको अब सेगमेन्ट स्विपिङबाट अगाडिको र पछाडिको पनि सेभ गरिदिनुस् यसरी सिमुलेट र यो अझै ठुलो छ हैन यसलाई अझै सेन्टर पोइन्टमा डबल क्लिक र साइडबाट अझै सानो सिमुलेट बल्ल फिटिङ भयो। अब चाहिँ माथिबाट अलिकति हाइट सानो बनाइदिन्छु है त। अब चाहिँ ह्यान्डमा डिजाइनको लागि चाहिँ सुरुमा मैले यहाँ कटिङ गर्छु जेड प्रेस गरेर तलको पार्टलाई अझै ठुलो बनाउँछु पहिला सिमुलेट त्यसपछि इन्टरनल पोलिगनमा गएर यहाँ एउटा लाइन क्रिएट गर्छु यसरी र लास्ट पोइन्टमा आएर डबल क्लिक गर्छु ए प्रेस गरे र यसलाई राइट क्लिक गरेर एक्सटेन्ड ट्रिम एन्ड एड पोइन्ट टु प्याटर्न आउटलाइन
अब यसलाई यहाँ 2D भ्यूमा क्लिक गरेपछि 3D भ्यूमा देखिन्छ कति ठाउँमा आएको छ। मलाई अझै चाहिन्छ, त्यसपछि यसलाई अलिकति माथि लिएर जान्छु, यति अझै माथि लिएर जान्छु। ल यति ठिक छ है। फेरि एकपटक यसलाई राइट क्लिक एक्सटेन्ड ट्रिम एन्ड एड पोइन्ट टु प्याटर्न आउटलाइन गर्छु। अब चाहिँ यो लाइनलाई सिलेक्ट गरेर कट एन्ड सेभ गरिदिन्छु है। सिमुलेट है त अर्को साइड अटोमेटिक भइसकेको छ है, हजुर किनकि सिमेट्रिकल प्याटर्न छ हाम्रो ह्यान्डको यो पार्टमा पनि। त्यसपछि अब मैले ह्यान्डको यो पार्टमा ज्याकेटको यो पार्टमा अलिकति डिजाइन हालिदिन्छु। त्यसको लागि चाहिँ यो पार्ट एउटा साइड मात्रै गर्दा हुन्छ, सजिलो हुन्छ। र इन्टरनल पोलिगन लिएर यहाँदेखि यहाँसम्म स्ट्रेट लाइन बनाइदिन्छु। डबल क्लिक, अर्को पनि बनाउँछु यो साइडमा। यसलाई डबल क्लिक, अब यो साइडमा पनि त्यही बनाउँछु। यसमा र यसको डिस्टेन्स चाहिँ अलिकति मात्र राख्छु है। ए प्रेस गरेर यो लाइन अलिकति पर लिएर जान्छु र अब चाहिँ सबै लाइनलाई सिलेक्ट गरेर राइट क्लिक एक्सटेन्ड ट्रिम एन्ड एड पोइन्ट टु प्याटर्न आउटलाइन, ए प्रेस गरेँ। त्यसपछि 3D भ्यूमा यहाँ हाम्रो इन्टरनल लाइन अफ गरेको हुनाले देखेको छैन, यहाँबाट अन गरिदिन्छु। अब यसलाई अझै नजिक लिएर आउनु छ माथिको यो दुईटालाई, यसलाई र यसलाई अलिकति नजिक लिएर आउँछु त, यही नजिक राखिदिन्छु। बिग्रियो, अलिकति कन्ट्रोल जेड गर्छु यसलाई। यसलाई अझै यता सिफ्ट दुईटैलाई अझै यता लिएर आउँछु। 3D भ्यूमा हेरिरहेको छु मैले कति डिस्टेन्समा छ। हजुर राइट क्लिक एक्सटेन्ड ट्रिम एन्ड एड पोइन्ट टु प्याटर्न आउटलाइन, सिमुलेट गर्छु एकपटक है त। त्यसपछि अब यो लाइनलाई सबैलाई सिलेक्ट गर्छु मैले। राइट क्लिक एक्सटेन्ड ट्रिम एन्ड एड पोइन्ट टु प्याटर्न आउटलाइन, सबै भयो हैन। ए प्रेस गरेको छु, हजुर सरी ए प्रेस गर्छु यहाँ। अब चाहिँ यो लाइन सबैलाई सिलेक्ट गर्छु र कट एन्ड सेभ गरिदिन्छु है त। अलिकति डिजाइन दिएको है, यसलाई अलिकति यता अलिकति यता यो पार्टलाई पनि अलिकति यता, यो पार्टलाई पनि अलिकति यता है त। अर्को साइड अटोमेटिक भइसकेको छ है, त्यो पनि यसलाई मुभ चाहिँ यहाँ आफै गर्नुपर्छ हामीले है त। त्यसपछि अब तलको पार्ट मैले अझै जेड प्रेस गरेर ठुलो बनाउँछु है। यति ठुलो भइसक्यो। यसमा पनि मैले इन्टरनल लाइन हालिदिन्छु है। तलपट्टि पनि अलिकति कटिङ राखिदिन्छु।
डबल क्लिक। यो साइडमा पनि त्यसैको स्ट्रेट। अब स्ट्रेट छ कि छैन यहाँ हेर्नुस्, सिमुलेट गरेपछि देखिन्छ स्ट्रेट छैन। ल अब ए प्रेस गरेर मैले यो सबै लाइनलाई फेरि एकपटक सिलेक्ट गर्छु र राइट क्लिक गरेर कट एन्ड सेभ है। र अब मैले जिप्परको लागि चाहिँ अगाडि जिप्पर राख्नुपर्छ। त्यसको लागि चाहिँ एडिट सेभिङमा गएर यसको यो सेभिङलाई डिलिट गर्छु, माथिको सेभिङलाई पनि डिलिट गर्छु। सिमुलेसन अन गरे, अन अलिकति यता लिएर आउँछ र तलको पनि हामीले सेभिङ खोलेका छौँ छैन है, तलको पनि खोल्नु छ। एडिट सेभिङ, तलको सेभिङ पनि डिलिट गरिदिन्छु। सिमुलेट ए यसलाई अलिकति यता पुल गर्छु। सिमुलेट अफ है त। यति गरिसकेपछि म यहाँ जिप्परमा गएँ र 3D भ्यूमा मात्रै मैले यहाँ एकपटक क्लिक गरेँ र यसको तलको एन्डमा लगेर डबल क्लिक गर्छु र अब अर्को साइडको माथि टपमा जान्छु। यो साइडको टपमा एकपटक क्लिक गरेँ र तल एन्डमा गएर डबल क्लिक गर्छु। त्यसपछि अब अलिकति टाइम लिन्छ। त्यसपछि सिमुलेट है त। अब तलको पार्ट धेरै ठुलो लाग्यो भने कम गर्न सक्नुहुन्छ। जेड प्रेस गर्नुहोस् अनि यो पोइन्टलाई र यसको चाहिँ यति पुरै पोइन्टलाई सिलेक्ट, शिफ्ट यसको यो पुरै पोइन्टलाई सिलेक्ट र यसरी भित्र लिएर जान्छु। यसको यो पोइन्टलाई पनि स्ट्रेट बनाइदिन्छु। यहाँ यसलाई सिलेक्ट भित्र सिमुलेट है त। र यो ह्यान्डको पार्ट पनि अलिकति ठुलो लाग्यो भने धेरै कम गर्न सक्नुहुन्छ। यो पुरै यसलाई सिलेक्ट, शिफ्ट यसलाई सिलेक्ट, ट्रान्सफर्म पोइन्ट सेगमेन्ट दुईटालाई सिलेक्ट गरेको बेला सेन्टरमा डबल क्लिक भित्र र तलको पार्ट पनि त्यही गरिदिन्छु। यति सिलेक्ट, यति कन्ट्रोल जेड सरी सबै सेलेक्ट, अफ एलाइन अफ, डबल क्लिक पोइन्टमा सेन्टरको पोइन्टमा र यसरी यहाँबाट चाहिँ सानो सिमुलेट ओके सर। अब मैले कट एन्ड सेभ गरिसकेँ हैन यो। त्यसपछि अब मैले अगाडिको पार्टमा पकेट हाल्दिन्छु। इन्टरनल रेक्ट्याङ्गल लिन्छु पहिला, नभए इन्टरनल पोलिगन लिँदा पनि भयो। यहाँ मैले यसरी
यसरी यहाँ ड्रा गर्छु यस्तो यस्तो सेप ड्रा गरेको छु त्यसपछि ए प्रेस गरेर यसलाई राइट क्लिक र क्लोन एज प्याटर्न बाहिर लिएर आए र यसलाई कन्ट्रोल डी गरेर यो साइडमा पनि लिन्छु र सेगमेन्ट सेभिङबाट सेभ गरिदिन्छु है यसलाई यसै त माथिको पार्ट यसमा र तलको पार्ट यसमा है त सिमुलेट भइसक्यो हैन यो ह्यान्डको पार्टमा पुगेको थिएँ म अघि यसमा यहाँ अलिकति जेड प्रेस गरेर यो पोइन्टलाई डिलिट गरिदिन्छु यो पोइन्टलाई पनि डिलिट यो र यसलाई लिएर म यहाँबाट ट्रान्सफर्म पोइन्ट सेगमेन्टमा गएर यसलाई डबल क्लिक र यहाँबाट सानो बनाउँछु है त सिमुलेट र अब जेड प्रेस गर्छु र यो पुरै लाइनलाई सिलेक्ट गर्छु यसरी यसको हाइट अलिकति कम गर्छु है त अलिकति माथि लिएर गएको छु सिमुलेट त्यसपछि अब यहाँ अलिकति एडजस्ट गर्छु अब म फेब्रिकतिर जान्छु कलरतिर कलरको लागि सुरुमा मैले एउटा फेब्रिक एड गर्छु र यो फेब्रिकमा चाहिँ मैले 3D भ्यूमा यसलाई अनि यसलाई है त र यसको क्लोन यसलाई र ए प्रेस गर्नु पर्यो यसलाई र यसलाई र अर्को साइडको यसलाई र यसलाई है त सिलेक्ट गरेर फेब्रिक 2 मा एड गरिदिन्छु त्यसपछि अब अर्को फेब्रिक एड गर्छु ह्यान्डको कलर छुट्टै राख्दा पनि हुन्छ तपाईले है ह्यान्डको पार्टको कलर यसलाई र यसलाई अनि यसलाई र यसलाई सेलेक्ट गरेर फेब्रिक 3 मा एसाइन अर्को फेब्रिक एड तलको ह्यान्डको पार्टलाई मैले यसमा राखिदिन्छु फेब्रिक 4 मा र फेब्रिक 1 लाई क्लिक गर्दा हाम्रो ओन्ली यति पार्ट रह्यो र अझै एउटा मैले फेब्रिक एड गरेर माथिको नेकको पार्टलाई पनि छुट्टै राखिदिन्छु है त अब चाहिँ फेब्रिक 1 मा जान्छु र अझै एउटा फेब्रिक एड गर्छु अनि तलको पार्टलाई पनि त्यसमा राखिदिन्छु है त फेब्रिक 6 मा र फेब्रिक 1 मा क्लिक गरेर यति पार्ट सिलेक्ट भयो यसमा मैले एउटा कलर चुज गर्छु रेड है त ओके रेड राख्छु रेड र फेब्रिक 2 मा जान्छु के सिलेक्ट भयो त्यो त्यसलाई मैले कलर राखिदिन्छु ग्रीन आई थिंक ग्रीन ठीक होला ल ग्रीन राखिदिए फेब्रिक 3 मा जान्छु फेब्रिक 3 मा चाहिँ मैले ग्रे अथवा ब्ल्याक राखिदिन्छु ओके है त त्यसपछि नेक को पार्ट सरी यो फेब्रिक 4 चाहिँ
फेब्रिक 4 हाम्रो ह्यान्डको पार्ट रहेछ है। हजुर यसलाई पनि ब्ल्याक कलर राखिदिँदा हुन्थ्यो, नभए ह्यान्डको पार्टलाई चाहिँ तपाईँले यति पार्टलाई फेब्रिक 3 नै राखिदिनुहोस्। ओके यहाँ सेलेक्ट गर्छु फेरि र फेब्रिक कति थियो हाम्रो फेब्रिक 1 मा लगाएर एसाइन गरिदिन्छु यसलाई है। कन्ट्रोल जेड यसलाई चाहिँ फेब्रिक 1 मा एसाइन र फेब्रिक 3 लाई चाहिँ डिलिट। अब रह्यो फेब्रिक 4। फेब्रिक 4 मा चाहिँ मैले ब्ल्याक कलर राखिदिन्छु। धेरै ब्ल्याक हैन, ग्रे टाइप। त्यसपछि फेब्रिक 5 मा हेर्छु के छ, नेक छ हैन। नेकको पार्टलाई मैले यहाँ सेलेक्ट गरेर फेब्रिक 4 मा एसाइन गरिदिन्छु। फेब्रिक 5 लाई डिलिट र फेब्रिक 6 लाई पनि फेब्रिक 6 को पार्टलाई पनि सेलेक्ट गर्छु पहिला र फेब्रिक 4 मा एसाइन गरिदिन्छु। अनि फेब्रिक 6 लाई डिलिट गरिदिए है त। है हाम्रो ज्याकेट यस्तो पनि अहिलेसम्म है। अब यसमा टप स्टिचिङ राख्न चाहनुहुन्छ भने राख्दा हुन्छ, नभए यतिकै पनि ठिकै छ। यतिकै ठिक छ। सिमुलेट ल हाम्रो ज्याकेट रेडी भइसक्यो है। अब पकेटमा पनि तपाईले जिपर राख्न चाहनुहुन्छ भने राख्दा हुन्छ है। कुनै कुनै पकेटमा पनि जिपर हुन्छ हैन। यहाँबाट जिपर चुज गरेर पकेटमा पनि राखिदिहाल्छु। यसलाई यसमा यसमा डबल क्लिक यहाँ डबल क्लिक र अर्को साइडमा पनि हालिदिहाल्छु। यहाँदेखि यहाँ भयो, सरी एस्केप। यहाँदेखि यहाँ डबल क्लिक र यहाँदेखि हाम्रो यहाँसम्म डबल क्लिक। त्यसपछि अब यसलाई सिमुलेट गर्छु। अर्को साइडको जिपर सिमुलेसन अफ गरेर यसलाई रोटेट अर्को साइडको पनि त्यही गरिदिन्छु। यसरी रोटेट र यसको कलरमा चाहिँ मैले ब्ल्याक राखिदिए यसरी। र अर्को जिपरको पनि क्लिक गरेर कलरमा जान्छु र यहाँबाट यो अप्सन देख्नुभयो, यो हाइड्रोपर, यसलाई क्लिक गरेर मैले 3D भ्यूमा त्यही कलरलाई चुज गरिदिन्छु। ओके है। ओके सिमुलेसन अन। अनि अब चाहिँ यसलाई मैले फाइलमा गएर एक्सपोर्ट ओबिजे यसमा चाहिँ
ज्याकेट लेखेर सेभ गरेँ र सेलेक्ट अल अवतारलाई डिसेलेक्ट। अरू सबै सेन्टिमिटर ड्याज स्टुडियो अरू सबै ठिकै छ। ओके, र एकपल्ट क्यारेक्टर क्रिएटरमा पनि गएर हेर्छु। ज्याकेट सिम्पल छैन, सिम्पल छ सर। सेम सर्ट बनाए जस्तै प्रोसेस हो सेम। हजुर, केही गाह्रो छैन होइन? छैन सर। अब लगभग तपाईँको यो सफ्टवेयर पनि सकिन लाग्यो। हजुर, त्यसपछि हामी 3D एक्सचेन्जमा गइन्छ। 3D एक्सचेन्ज। त्यसपछि आइक्लोन है त। ओके सर। मायामा अरू केही नयाँ मोडलहरू बनाउनु भएको छ तपाईँले? मायामा त बनाएको छैन सर। अब बिस्तारै बनाउँदै जानुपर्छ है। ओके सर। यसलाई टिपोज एसेसरी हजुर, ज्याकेट हजुर, मुभ कलरिङ सबै ठिक छ होइन? ठिकै आएको छ। हजुर, यसलाई यहाँबाट यसरी एडजस्ट अनि यसको डिलिट अन्डरवेयरलाई पनि डिलिट गरिदिन्छु किनकि हामीले सरी कन्ट्रोल जेड सिनमा गएर अन्डरवेयर डिलिट फिटिङ छैन। फिटिङ यहाँ माथि अलिकति बिग्रियो जस्तो लाग्यो नेकको पार्टमा। प्राइभेट पोइन्ट यहाँ राखेँ, अलिकति अगाडि लिएर आउँछु, अलिकति पछाडि फेरि पछाडि लिएर आएँ र मुभ टुलले अलिकति तल अब है किनकि त्यहाँ यो पार्टमा अलिकति बिग्रेको थियो। हजुर, ठिक छ है त। अब यसलाई कलरिङको यहाँ मेटेरियल्समा गएर यहाँबाट ज्याकेट फेब्रिक क्लिक गर्दाखेरि तल कुन कलर देखाएको छ? ग्रे देखाएको छ होइन? हजुर सर। ग्रे कलरलाई पनि चेन्ज गर्न सक्नुहुन्छ, अझै डार्क ब्ल्याक बनाउन सक्नुहुन्छ। ओके, ह्यान्डको पार्ट है त्यो ग्रे पार्ट भनेको। डार्क बनाउँदा नि हुन्छ यसलाई फुल डार्क सरी। अब यहाँ अर्को फेब्रिक वान फ्रन्ट भनेको छ, यसलाई क्लिक गर्दाखेरि तल रेड देखायो, रेडलाई फुल रेड बनाइदिनुहोस्, रेड माथि। ओके गर्छु, धेरै डार्क भयो, अलिकति कम। ओके ठिकै छ है त। यो यसको ग्रीन कलरलाई पनि चेन्ज गर्न सक्नुहुन्छ, यहाँबाट अर्को फेब्रिक क्लिक गरेर यो ग्रीन कलरलाई डार्क तल। ओके है, यहाँ कलर राम्रोसँग नआए हामीले त्यहाँबाट पनि चेन्ज गर्न सकिन्छ है। र अब यसलाई चाहिँ मैले मोडिफाई ट्याबमा गएर माथिबाट ट्रान्सफर्म स्किन वेट डिफल्टमै राखेर एप्लाई गरिदिन्छु। क्लोज। त्यसपछि अब कुनै पोजहरू राखेर हेर्नु पर्यो। कन्टेन्ट फिमेल पोज, अलिकति त्यो पार्टमा मिस्टेक छ यहाँ है। यो पोज अरू सबै ठाउँमा ठिकै छ, अन्ली त्यहाँ पार्टमा हैन मिस्टेक
यसलाई हामीले मिलाइहाल रेड मेस स्कल्प्ट मिलाइदिइहाल्छु एडिट मेस अफ त्यसपछि अरू पोजमा हेर्छु अब चाहिँ ठिक भयो हैन अरू सबै ठिकै छ र यसलाई अब टी पोजमा राख्छु र यसलाई मैले यहाँ कन्टेन्टमा हाम्रो यो सर्टमै राखिदिन्छु सजिलो हुन्छ चिन्न पनि हामीले यसको नाम ज्याकेट लेखिदिन्छु ज्याकेट लेखेको छु माउस राख्दाखेरि यहाँ ठुलो स्क्रिनमा पनि देखाउँछ कस्तो छ है त ल एकपटक तपाईले अब मार्भलसमा बनाउनुस् यसलाई यो प्रोजेक्टलाई सेभ गरेर राख्दा पनि हुन्छ कतरा भयो हमरा कति ना लाभा कैसे है किसी के लाभा कैसे है जो फोन कर स्लाइड रेड ब्लैक ल यसलाई न्युसन गर्छु ल बनाउनुस् त देखो पर एक भी करते हैं सेकंड
पछाडिको होइन सर? अब एकपटक 3D भ्यूमा पछाडि घुमाएर हेर्नुहोस् त। यो अँ, बस सर। त्यो ल यति हो है। पछाडिको पछि अब एकपटक त्यहाँ भी प्रेस गर्नुहोस् त, कन्ट्रोल जेड गरेर। अब त्यो पोइन्ट आयो नि त्यहाँ कर्भ, हजुर। त्यो पोइन्टलाई सेलेक्ट गरेर डिलिट गरिदिनुहोस् र अब चाहिँ जेड प्रेस गरेर त्यो पोइन्टलाई माथि लिएर जानुहोस्। ठिक छ, अलिकति तल, अलिकति तल। ल ठिक छ। त्यही हो त्यही हो। एरेन्जमेन्ट पोइन्टलाई अफ गरिदिनुहोस्, सजिलो हुन्छ काम गर्न। अब सरी अलिकति माथि लिएर जानुहोस् दुइटैलाई। तलको हामीले सेभ गर्दाखेरि तलको पार्टलाई हेर्नको लागि है, अलिकति माथि लिएर गएको। सिफ्ट अनि त्यो सरी माथिबाट हेर्नुहोस् एकैचोटि है सबै। ल अब गर्नुहोस् त, होइन अर्को साइड गर्नुहोस्। अब त्यहाँ हेर्नुहोस् त, लाइन हेर्नुहोस् है त्यसको। ओके यो गरिसकेँ। सिफ्ट त्यो तल ठिक छ। यो ठिक छ। हेर्नुहोस् त कस्तो आयो, ठिक छ। ठिक आयो। ठिक छ। अगाडिको पार्टलाई पनि गरिदिनुहोस् र सिमुलेट। अलिकति लङ छ अब। ए प्रेस गर्नुहोस्। अब यसलाई चाहिँ हामीले ए प्रेस गर्दा पनि हुन्छ है। क्लिक गर्नुहोस्। अब सेन्टरको पोइन्टलाई डबल क्लिक, बाहिर माउस लिएर जानुहोस्। अझ एकपटक डबल क्लिक, अझै सानो, माथिबाट गर्नुपर्छ र अझै सानो गर्नुहोस् त। माथिबाट पनि ठिकै छ, अझै सानो गर्नुहोस् साइडबाट। अझै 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 अलिकति। ठिक छ, भयो अहिले ठिकै आयो। ठिक छ। Point
डिलीट ओके के हैन सर यो यसैबाट हो कन्ट्रोल जेड गर्नुहोस् त यसलाई तल सेन्ट यता यसलाई डिलिट राख्नुहोस् है हजुर यो सेन्टरमा माउस राख्नुहोस् र ड्र्याग है सरी ओके यसलाई बुझिसक्यो ड्र्याग गर्नुहोस् माथि अलि यस्तो धेरै होइन थोरै है अलिकति ल ठिक छ यति अब साइडबाट सानो है थोरै थोरै है धेरै होइन साइडको पनि यति ठिक छ र ठिक छ ठिक छ स्लाइड ठिक छ यो क्लिक सिफ्ट क्लिक यसमा सिफ्टलाई ल सिफ्ट नछोडिकन अर्कोमा यसमा मिस्टेक भयो कन्ट्रोल जेड गर्नुहोस् यतिबाट हेर्नु माथिबाट हेर्नुपर्छ है सजिलो हुन्छ सिफ्ट त्यसलाई यता क्लिक भएन है क्लिक सिफ्ट क्लिक भयो तलको सिराउन बाँकी छ है क्रस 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 ल ठिक छ अब यो मिस्टेक चाहिँ तपाईले यहाँबाट मिलाउनुस् है त्यो ह्यान्डको पार्ट तपाईले बनाउनु भएको थियो हैन हजुर हेर्नुहोस् त यसमा तपाईले यो माथिको पोइन्टलाई धेरै माथि लिएर जानु भएको छ है अझै तल यसरी यसरी तल लिएर आइसकेपछि अब एकपटक सिमुलेट अझै अलिकति बिग्रेको छ है यसलाई यो पोइन्टलाई चाहिँ यता यो पोइन्टलाई तल यसरी र माथिको पोइन्टलाई अझै सानो आयो अहिले
ठिक छ अझै ठुलो यो ठिक छ ठिक छ ठिक छ ठिक छ ह्यान्डभन्दा धेरै माथि त लिएर जानु भएन नि यहाँ डबल क्लिक यति धेरै भएको छ ए प्रेस गर्नुहोस् जेडबाट ठिक छ ठिक छ अब डबल क्लिक गर्नुहोस् त्यो लाइनलाई सिमुलेट अलिकति ह्यान्डको त्यहाँ बिग्रेछ यसलाई चाहिँ ड्र्याग गरेर तल तान्नुहोस् यस्तै गरेर तान्नुहोस् तल ठिक छ अब त्यो लाइनलाई कट एन्ड सेभ गर्नु बाँकी छ है सेलेक्ट डबल क्लिक गरेर सेलेक्ट सिमुलेट फेरि होइन दुईवटा हुन्छ अब ए प्रेस गरेर पहिला अर्को साइडको ह्यान्डको पार्टलाई अर्को साइड लिएर जानुहोस् त 2D भ्यूमा है दुईटालाई सेलेक्ट गर्नुहोस् यो र तल यसलाई होइन यसलाई र रोक्नुहोस् त यसलाई अनि यसलाई है त ल अब बनाउन सजिलो हुन्छ डबल क्लिक डबल हाल्नुहोस् है एउटा पार्टमा दुईटा Sorry. Escape. ठिक छ सर अब 3D भ्यूमा हेर्नुहोस् ठिक छ कि छैन है छैन सर अब ए प्रेस गरेर अब एक साइडको दुईटालाई सेलेक्ट गर्नुहोस् लाइनलाई है एक साइडको दुईटा लाइनलाई डबल क्लिक डबल अब 9 भयो ड्र्याग गर्नुहोस् अनि सेन्टरतिर लिएर आउनुहोस् फुल सेन्टरमा नराख्नुहोस् तर सेन्टरतिर राख्नुहोस् है ड्र्याग लिएर जानुहोस् ठिक छ हैन ठिक छ अब अलिकति अर्को साइड अलिकति साइडमा लगाउनु पर्छ धेरै सेन्टरतिर लेफ्ट हैन अब राइट लिएर जानुहोस् अलिकति अझै त्यही राइट हैन सर राइट त्यसैलाई राइटतिर लिएर जानुहोस् त अलिकति मात्र है ल ठिक छ ठिक छ अब अर्को साइडकोलाई सेलेक्ट गर्नुहोस् दुईटालाई शिफ्ट अर्कोलाई अनि यसलाई पनि सेन्टरतिर लिएर आउनुहोस् राइटतिर लिएर आउनुहोस् ठिक छ अझै अलिकति अब त्यहाँ सेन्टरमा दुईटा लाइनको सेन्टरमा ग्याप धेरै भयो हैन हजुर सर ग्याप छ ग्याप अलिकति धेरै भयो
एउटा लाइस मात्र सेलेक्ट गर्नुस् गरे नजिक लिएर जानुस् अर्को लाइनको नजिक हैन अर्को साइड यतातिर यसलाई पनि सर यसलाई पनि त्यही गरिदिनुहोस् हजुर हजुर ठिक छ अब सबै लाइनलाई सेलेक्ट गर्नुहोस् हैन अब सबै लाइनलाई सेलेक्ट गर्नुहोस् हैन सरी डबल क्लिक सेट अब राइट क्लिक हैन भएन हेर्नुहोस् त राइट क्लिक अब लाई है है लाइन सिधै टच थिएन हैन भर्खरै अहिले हैन हजुर सर टच छैन हैन अहिले हजुर अब राइट क्लिक गरेर एक्सटेन्ड ट्रिम एन्ड एड पोइन्ट टु प्याटर्न आउटलाइन गरेपछि फिटिङ आयो हैन टच हुन्छ हजुर सिमुलेट अलिकति बिग्रेको मिलाउनुस् ल गर्नुस् त सरी तल पुल गर्नुस् त तल भयो माथिको अलिकति मिलाउनुस् ल अब यो ठिक लाग्छ भने तपाईलाई सबैलाई सिलेक्ट गर्नु सबै लाइनलाई ओके सेप सरी हजुर राइट क्लिक अनि कट एन्ड राइट सेप क्लिक कट एन्ड सेप अनि सिमुलेट सिमुलेट अब 3D भ्यूमा हेर्नुस् ठीक छ सर ठीक छ हैन ल अगाडिको जिप पर राख्नुस् त अब हैन तलको पार्ट कटिङ गर्न बाँकी रहेछ है हजुर सर तलको पार्टलाई कटिङ गर्नुस् यहाँ अर्कोमा डबल क्लिक आछ्यो त्यही गर्नुस् सेम सेम डबल क्लिक सिमुलेट त्यसपछि अब ए प्रेस गरेर सबै लाइनलाई सिलेक्ट भयो राइट क्लिक एक्सटेन्ड ट्रिम एन्ड एड पोइन्ट टु सेन्टर फेरि एकपटक कट एन्ड सेभ अब अलिकति तल लिएर जानु छ भने तल लिएर जानुस् नत्र ठिकै छ है साइज कत्रो चाहिन्छ लाइनलाई है साइज अब लाइनको लाइन त ठिकै छ ठिक छ डिस्टेन्स हजुर हजुर तलको लम्बाइ अलिकति बढाइदिनुस् ओके यो जेड प्रेस गरेर तलको लाइनलाई मतलब हैन त्यो पनि ठिकै छ त्यस्तो गर्दा पनि ठिकै छ ठिक छ कन्ट्रोल जेड गर्नुस् एकपटक दुईटैलाई सेलेक्ट गर्नुस् अर्को साइडको पनि हैन अर्को साइड ओके अब तलबाट ठुलो बनाउनुस् दुईटैलाई एकैचोटि है ठिक छ सिमुलेट ल अब चाहिँ कट एन्ड सेभ गर्दा हुन्छ ठिक छ पछाडिको अलिकति पुल गर्नु छ भने यो ठिकै छ घुम्सेको किन आछ यस्तो घुम्सेको किन आछ
अब सानो यहाँ बनाउनु पर्छ हैन यहाँ हेर्नुहोस् यसको लागि यहाँ हेर्नुहोस् त यहाँ म एक जुन पार्टमा त्यहाँ राम्रोसँग आएको छैन त्यहाँ क्लिक गर्दाखेरि कहाँ देखायो त्यहाँ देखायो हैन शिफ्ट अनि यहाँ हजुर देखा अब मैले एक्स प्रेस गरेर त्यही दुईटा पोइन्टमा क्लिक क्लिक अर्कोमा पनि क्लिक हजुर क्लिक है त ओके जेड हजुर अनि यसलाई र यसलाई सिलेक्ट यहाँबाट ट्रान्सफर्म प्याटर्न पोइन्ट सेन्टरको पोइन्टमा डबल क्लिक र यताबाट सानो सिमुलेट ओके अझै अलिकति त्यस्तै आएको छ यो पोइन्टमा क्लिक गर्छु यो पछाडिको पार्टमा बिग्रेको छ यसमा पनि मैले एक्स यहाँ पोइन्ट राखिदिन्छु जेड यो पोइन्टलाई भित्र अलिकति ल अब यसलाई तल यसरी पुल गर्नुहोस् है त अब अझै लङदेखि धेरै ठुलो देखियो भने सानो बनाउन हुन्छ है सानो बनाउन सकिन्छ यो लाइनलाई सिलेक्ट शिफ्ट यसलाई पनि सिलेक्ट अलिकति माथि है त ओके ल गर्नुहोस् डिलिट डिलिट अर्कोलाई पनि डिलिट तलकोलाई पनि डिलिट डिलिट सिमुलेट अफ जिप्पर अब जुम इन गर्नुहोस् है धेरै जुम इन गरेपछि बल्ल पोइन्टमा त्यो स्न्याप हुन सक्छ 2D मा नगर्नुहोस् 3D मा गर्नुहोस् है किनकि 2D मा छुट्टै छुट्टै पार्ट छ 3D मा डाइरेक्ट माथि टपदेखि तलसम्म ल्याउन सजिलो हुन्छ है अब डाइरेक्ट तल जानुहोस् तलको पोइन्टमा डबल क्लिक तल लास्टकोमा डबल क्लिक अब रोक्नु सकेछन् र सिमुलेट ठिक छ ठिक छ अब के बाँकी रह्यो पकेट पनि बाँकी छ हैन कलरिङ पनि बाँकी छ अझै के हुन्छ डिलिट रेक्टेंगलबाट नै गर्न सक्छ अब 3D मा हेर्नुस् कस्तो रिजल्ट आएको छ जुन ठाउँमा राख्ने हो त्यो ठाउँमा ड्र्याग गर्नुस् हैन त्यसपछि यसलाई राइट क्लिक क्लोन एज प्याटर्न क्लोज एज प्याटर्न कन्ट्रोल डी ठीक छ सेगमेंट सेविंग यहाँ ठीक छ सेगमेंट सेविंग बाट
ठिक छ माथिको पार्ट क्रस भयो एकछिन सर एक के भन्छ यो बिचको बिचको सिलेक्ट किन भइरहेछ यो लाइन हजुर भएको छ सरी यो आफै भएको छ फेब्रिक एउटा एड गर्नुस् अर्को एड अब फेरि सेलेक्ट गर्नुपर्छ त्यही पार्टलाई सेलेक्ट गर्नुस् यो पार्टलाई नि सर हैन भर्खरैको पार्टलाई भर्खरै हजुर अर्कोलाई पनि सर जुम इन गर्नुस् अनि अब अर्को साइडको पनि दुईटालाई सेलेक्ट अर्को साइड त भएको छ सिलेक्ट हैन भएको छैन शिफ्ट अनि अर्कोलाई अब फेब्रिक 2 मा एड गर्नुस् अब अर्को एड गर्नुस् फेब्रिक अब अर्को पार्ट कुन पार्ट हो त्यो सबैलाई सेलेक्ट गर्नुस् यो भएको छ यो हैन ह्यान्डको यो सेन्टरको पनि सेन्टर यसरी हो अब अर्को साइड पनि ल तलको अनि हैन तलको त हुन्छ तलको त बेग्लै छ हुन्छ अर्को एड भयो अर्को फेब्रिक एड त्यसपछि एड अब कुन पार्ट हो यो ठिक छ यसको र यसको चाहिँ सिमिलर कलर हुन्छ अब चाहिँ यो फेब्रिक 5 मैट ठीक छ फेब्रिक 2 बनाले यो हाम्रो यसमा कलर जुन राख्दा पनि हुन्छ तपाईलाई जुन मन पर्छ two and hand the black cube. Three, four, okay, color. Okay. Five. More. ठीक है अब सर फेब्रिक 1 बाँकी रह्यो
1 जुम आउट गर्नुहोस् त 1 मा कुन सिलेक्ट छ ए सरी हजुर यो वन के छ अब एक्सपोर्ट छ हुन्छ ओबिजी यो ज्याकेट to ओबिजे OBJ. Where is jacket to Isma? To jacket to match. मुभ टुल अब साइडबाट हेर्नुहोस् साइडबाट पनि मिलाउनुहोस् ब्याक पछाडि लिएर आउनुहोस् है यसलाई सबै ठिक छ ठीक छ ट्रान्सफर्म स्क्रिन वेट अलि सर्छ छ अलिअलि त छ लाइभ भइहाल्छ जस्तै यहाँ छ एडिट मेस कन्ट्रोल जेड गर्नुहोस् सरी एडिट मेसलाई अफ गर्नुहोस् अब क्लोथलाई सिलेक्ट गरेर मात्रै है सिलेक्ट डबल क्लिक अब अर्को साइडको हेर्नुहोस् एडिट मेसलाई अफ यहाँ पाके रहेछ हैन
सब माइनस गर्नुपर्छ। अलिकति मात्रै छ, केही हुँदैन, सकिन्छ। स्कल्प्ट अर्को साइड हेर्नुहोस्। ठिक छ। ठिक छ। हेडमा स्कल ठिक छ। भयो। यसमा क्लथ अनि ठिक छ। सर्टमा गएर सर्टमा सर्टमै राखिदिनुहोस्। यसलाई डबल क्लिक गर्नुहोस् पहिला सर्टलाई है, त्यसपछि बल्ल प्लस। क्या खाना खायो? बेटा रोटी सब्जी ज्याकेट ज्याकेट 2 ज्याकेट 1 ल। यस्तै ज्याकेट अझै बनाउँदै जानुहोस् है आजको दिनमा। र यो सफ्टवेयर मात्रै नै, अरू सफ्टवेयर पनि तपाईँले प्र्याक्टिस गर्नुहोस्। हजुर ल अच्छा हेलो हजुर सर हजुर हजुर के हुँदैछ? बनाइसकेको छ ज्याकेट। राम्रो गुडिया जस्तै बनाउनु भएको छ त। ल ठिक छ, एउटा सामान्य चाहिँ एउटा ज्याकेटको डिजाइन चाहिँ निकालियो हो नि त। अब यसलाई हाइनेक भने पनि ज्याकेट भने पनि अरू चाहिँ यसबाट पनि अरू विकल्पका डिजाइनहरू पनि निकाल्न सकिन्छ। अब केही कुराहरू तपाईँ सिक्नु सक्नुभयो। अब कपडामा चाहिँ हरेक किसिमको डिजाइनहरू निकाल्न तपाईँ आफै पनि गर्न सक्नुहुन्छ सक्नुहुन्न? सकिन्छ? ल ठिक छ। अब आजको क्लासमा तपाईँले यहीँसम्म सिक्नुभयो र प्र्याक्टिकली गर्नुहोस्। अनि त्यसपछि यसमा चाहिँ तपाईँ गर्न सक्नुहुन्छ भन्ने तपाईँलाई लाग्यो भने अर्को सफ्टवेयरतिर लागौँला है त। ल आजको क्लासलाई मैले यति नै एन्ड गरेँ है त। केही सोध्नु छ भने सोध्नुहोस्, म यहीँ छु। केही कन्फ्युज लागेको कुराहरू छ भने। छैन। ल ओके।